2052 साल फागुन 1 गते नेपालमा जनगणतन्त्र स्थापना गर्ने उद्देश्यको साथ नेपाली समाजलाई समाजवाद र साम्यवादको दिशामा अगाडि बढाउने उद्देश्यका साथ विद्रोहको झण्डा उठाएको धेरै लामो बोल्ने समयको मलाई दबाब परेको छ म भोलि बाहिर जानु परेको हुनाले म एक दुईटा कुरामा मात्रै आफ्ना कुरा राख्न चाहन्छु मैले यति बेला के सम्झिराखेको छु भने हामीले भर्खर युवा हुँदा जनयुद्ध गर्ने सशस्त्र सङ्घर्ष गर्ने सामाजिक परिवर्तनको निम्ति हतियार उठाउने जमरको 46 सालको ऐतिहासिक जनआन्दोलन भन्दा अगाडि नै गरेका थियौँ तर देशको राजनैतिक परिस्थिति तात्कालीन निरङ्कुश पञ्चायतका विरुद्ध सम्पूर्ण तागतको साथ सबै राजनीतिक दलहरू मिलेर आन्दोलन गर्नुपर्ने थियो त्यसकारण म अहिले के सम्झेको छु भने म भर्खरै पार्टीको महासचिव भएको थिएँ महामन्त्री भएको थिएँ देशमा सशस्त्र सङ्घर्ष सुरु गर्ने कि ठुलो जनआन्दोलनमा सहभागी हुने भन्ने एउटा गम्भीर प्रश्न म महामन्त्री हुने बित्तिकै खडा भयो केही हतियार जम्मा गरिएको थियो केही तालिम लिइसकिएको थियो र म नै फेरि त्यो सशस्त्र सङ्घर्षको प्राविधिक तयारीको पनि प्रमुख थिएँ अब पार्टीको पनि प्रमुख भएपछि हाम्रो अगाडि प्रश्न खडा भयो छापामार युद्ध सुरु गर्ने कि जनआन्दोलनमा सहभागी भएर पञ्चायत ढाल्ने मैले के सोचेँ त्यति बेला र पार्टीमा मैले प्रस्ताव गरेँ कि अब त्यति बेला छापामार युद्ध गर्नु पञ्चायतलाई सहयोग गर्नु हुन जान्छ किनकि हामीले तुरुन्तै छापामार युद्ध सुरु गरेर जित्न त सकिँदैन तुरुन्तै लामो लाग्छ त्यसलाई जनता पञ्चायत विरोधी आन्दोलनको मुडमा आइसके सबै राजनीतिक दलहरू पञ्चायत विरोधी आन्दोलनको पक्षमा छन् त्यसकारण सशस्त्र सङ्घर्षको सुरु गर्ने एजेन्डालाई थापिराखेर पञ्चायत विरोधी आन्दोलनमा हामी नेपाली कङ्ग्रेस तत्कालीन माले अनि विभिन्न अरू पार्टीहरू मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन र वाममोर्चा एकातिर हुँदै आन्दोलनमा हामी पनि सहभागी भयौँ म अहिले सबै कमरेडहरूलाई यो कुरा स्मरण गराउन आवश्यक ठानेको छु मैले अनि 46 सालको ऐतिहासिक जनआन्दोलनबाट पञ्चायत गयो निर्दलीय निरङ्कुश भनिएको पञ्चायती व्यवस्था पञ्चायती तानाशाही ढल्यो देशमा बहुदल आयो बहुदल आउने बित्तिकै त्यो बहुदल सबै चिज हो भने जस्तो एउटा भ्रम चिर्नको लागि हामीले भन्यौँ यो बहुदल पनि नेपाली जनताको लागि केही पनि होइन यसले केही दिनेवाला छैन राजतन्त्र कायमै छ सामन्तवाद कायमै छ विदेशीहरूको हस्तक्षेप पनि कायमै छ त्यसकारण यो नेपाली जनताको लागि चाहिँ कुनै खास तात्विक परिवर्तन आउनेवाला छैन भन्यौँ लाग्यो भने यो धेरै ठुलो परिवर्तन आयो भन्ने लागेको छ हामीले यो धोका हो भन्ने त भन्यौँ तर धोका नै हो भनेर जनतालाई बुझाउनको लागि हाम्रो तागतले सक्ने स्थिति थिएन हाम्रो मात्रै तागतले त्यति बेलाको एउटा सानो समूहले जनताले केही खास पाएका छैनन् भनेर बुझाउन सक्ने हैसियत हाम्रो थिएन जनता लाखौँ र करोडको तादादमा पञ्चायतमा जित भएको जनताको ठुलो जित हो भन्ने बुझाइमा थियो त्यति बेला फेरि एउटा प्रश्न खडा भयो पार्टीको अगाडि र त्यति बेलाको एउटा समूहको महासचिवको हैसियतले मेरो अगाडि पनि र मैले अब जनता जहाँ छन् त्यहीँ बस्नुपर्छ हामी मात्रै केही मान्छेले क्रान्ति गरेर क्रान्ति हुने होइन क्रान्तिको निम्ति जनता चाहिन्छ जनतालाई बुझाउनु पर्छ बिना जनता क्रान्ति हुँदैन भन्ने निष्कर्षसहित अब संसदमा जानुपर्छ हामी पनि भन्ने निर्णय गरियो संसदमा गएर जनतालाई भन्नुपर्छ यो परिवर्तनले जनताको जीवनमा
नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा या नेपाल जनतन्त्रको पक्षमा या जनजीविकामा केही उपलब्धि भएको छैन भन्ने कुरा निर्वाचनमा सहभागी भएर संसदको रोस्टममा गएर चर्को स्वरले भन्नुपर्छ हामीले, र अनि बल्ल जनताले थाहा पाउँछन् कि हो र त यो परिवर्तनले हामीलाई धेरै चिज त प्राप्त भएको रहेनछ, हामीले त अर्को आन्दोलन पो गर्नुपर्ने रहेछ भन्ने बुझाउन पर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र अनि त्यसो गर्नको लागि समान विचार भएका कम्युनिस्टहरूको एकता हुन पनि जरुरी छ। एउटा सानो समूहले गर्छु भनेर रहर गर्दैमा क्रान्ति हुने कुरा होइन, क्रान्ति खेलबाड होइन, केही युवाहरूको जोसले मात्रै क्रान्ति होइन भन्ने कुरामा म लेनिनका किताबहरू, मार्क्सका भनाइहरू, एङ्गेल्सका, माओसेतुङका यी कुराहरू हामी खुब छलफल गर्छौँ। हामी 5 वर्षसम्म संसदमा गएर नागरिकवादी क्रान्ति जिन्दाबाद भन्ने नारा हामीले संसदको रोस्टनबाट लगाएका थियौँ र देशभरि जनतालाई हामीले भनेका थियौँ। 5 वर्षपछि हामी एकता केन्द्र हुँदै 5 वर्षको संसदीय सङ्घर्षबाट हामीले जनयुद्धको निम्ति वातावरण बनायौँ। कमरेहरू ख्याल गर्नुहोला, आजको दिन यो ऐतिहासिक दिन म कमरेहरूलाई एउटा गम्भीर कुरातिर ध्यान आकर्षण गराउन चाहेको छु। 5 वर्षपछि हामीले जनयुद्ध सुरु गर्यौँ र त्यो जनयुद्ध टिक्यो। हामीले परिस्थितिको गरेको विश्लेषण वस्तुगत पनि आत्मगत पनि सही साबित भयो र जनयुद्ध विस्तारित हुँदै गयो र जनयुद्धले शक्ति आर्जन गर्दै गयो। हामी संसदवादमा डुबेनौँ, हामी दक्षिणपन्थी भासमा डुबेनौँ, संसदमा गएर पनि हामी क्रान्तितिर अगाडि बढ्यौँ। इतिहास साक्षी छ, आज हामी 23 वर्ष को यो जनयुद्धको अवसर मनाउँदै गर्दा आज हामी के भनेका छौँ भने जनयुद्धले र जनआन्दोलनले आपसमा समयोजित भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो र एउटा संविधान जसमा उत्पीडित वर्ग जाति क्षेत्र समुदायलाई केही अधिकारहरू दिइएको छ, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने ठाउँसम्म हजारौँ शहीदहरूको रगतको मूल्यमा र लाखौँ जनताको योगदानको मूल्यमा हामी यहाँ छौँ भनेर हामीले गर्व गरेका छौँ, हामीले गर्व गर्नै पर्छ। कतिपय हाम्रा पुराना नेता साथीहरूले होनहार युवाहरू थिए मर्ने भए भनेर चिन्ता व्यक्त गरेको हामीले सुनेका थियौँ, तर हाम्रो आन्दोलन मरेन, हाम्रो आन्दोलन बरु जन्मियो, हुर्क्यो, बढ्यो, विस्तारित भयो र नेपालको राजनीतिलाई नै एउटा नयाँ दिशा दिने केन्द्रमा आइपुग्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने ठाउँसम्म आइपुग्यो। हामीले त्यहाँ पक्कै पनि घुम्ती मोडहरूमा हामीले चाहिँ कार्यनीतिमा रणनीतिमा फेरबदल गर्यौँ। एउटा पार्टी र एउटा नेताले परिस्थितिको ठिक ठिक आकलन गरेर कठोर निर्णय लिनुपर्छ, कहिले अगाडि बढ्ने कठोर निर्णय, कहिले पछाडि हटेर बचाउने कठोर निर्णय। एकचोटि मान्छेहरू अगाडि बढेर मात्रै क्रान्ति पुरा हुन्छ भन्ठान्छन्, त्यो एकाङ्गी विचार हो। अगाडि बढेर मात्रै दुनियाँमा कहीँ पनि क्रान्ति पुरा भएको छैन। पार्टीले नेतृत्वले जरुरी पर्दा पछाडि हटेर शक्ति सञ्चय गर्ने र फेरि अगाडि बढ्ने द्वारा तरिकाद्वारा मात्र क्रान्तिहरू सम्पन्न भएका छन्। हामीले त्यसै गरौँ, हामीले गर्व गर्नै पर्दछ। आजको नेपालमा जे छ त्यसको पछाडि त्यो विद्रोह र त्यो आन्दोलनको ऐतिहासिक भूमिका छ। नेपाली समाजका क्रान्तिका अधुरा कामहरू, हाम्रा शहीदहरूका अधुरा सपनाहरू, हाम्रा बेपत्ता योद्धाका सपनाहरू, घाइते अपाङ्गका सपना र नेपाली जनताका सपना पुरा गर्ने अभियान नयाँ तरिकाद्वारा, समाजवादी अभियानको तरिकाद्वारा हामी अगाडि बढाउन चाहन्छौँ। कमेडहरू, मैले अघि त्यो कुरा किन मात्रै स्मरण गराएको भने हामी त्यसो गर्नको लागि हामी अब अझ ठुलो दायरा चाहिएको छ हामीलाई, अझ धेरै जनता चाहिएको छ हामीलाई, अझ धेरै कार्यकर्ता चाहिएको छ हामीलाई, अझ धेरै ठुलो मलिलो जमिन चाहिएको छ हामीलाई। त्यसको निम्ति
नेपालका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र ती सबैको केन्द्र बनाउने भूमिका हामीले पूरा गर्नुपर्ने छ। त्यसो नगरी समाजवाद जिन्दाबाद भन्नुको कुनै अर्थ रहने छैन। नेपालका सबै परिवर्तन चाहने आफूलाई वामपन्थी प्रगतिशील भन्ने सम्पूर्ण तागतको नेतृत्व गरेर मात्रै त्यसरी सिङ्गै राष्ट्रलाई एकताबद्ध गरेर करोडौँ जनतालाई एकताबद्ध गरेर मात्रै समाजवादको सपना पुरा गर्न सकिन्छ। त्यसकारण आजको दिन हामी स्मरण गर्दैछौँ हिजोका दिनहरू र हाम्रा सबै इतिहासका ती सबै घुम्ती मोडहरू हाम्रा सबै पीडाहरू मर्महरू हाम्रा खुसी र पीडाका सबै दिनहरू हामी स्मरण गरेका छौँ र हामी निरन्तर अगाडि बढ्ने प्रतिज्ञा गरेका छौँ र त्यसो गर्दा वैज्ञानिक नभइकन वस्तुवादी नभइकन परिस्थितिको ठिक ठिक आकलन नगरिकन क्रान्ति गर्छु भन्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने दिशामा अगाडि बढ्न आह्वान गर्न चाहन्छु। मलाई खुसी छ अहिले त्यो प्रक्रिया अगाडि बढ्दैछ। मैले के चाहेको छु र हामीले के चाहेका छौँ भने हिजो मात्रै हामी दुईटा पार्टीहरू जो एकताको छलफलमा छौँ हाम्रो कुरा हुँदा हामीले के भनेका थियौँ भने र अर्को पार्टी नेकपा एमालेका अध्यक्षले पनि के कुराको महत्त्व स्वीकार्नु भएको छ भने जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो छ र आजकै दिन जनयुद्ध दिवसकै दिन पार्टी एकता लाई टुङ्ग्याउन सकियो भने मलाई खुसी हुन्छ भनेर हामीले भनेका छौँ र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस् र सम्पूर्ण प्रतिक्रियावादी साम्राज्यवादीहरूलाई चुनौती नेपालबाट फेरि सुरु गर्न सकियोस्। म आज पार्टीमा प्रवेश गर्न आउनुभएका साथीहरू प्रचण्डले गल्ती गर्यो प्रचण्डले धोका दियो खतम पार्यो भन्दै सिधै क्रान्ति हुने सपना देखेर जानुभएका साथीहरू मध्ये आज यहाँ प्रवेश गर्नुभयो र कमरेड क्षितिजले ती सबैको तर्फबाट यही मञ्चबाट बोल्नुभयो। आखिर सही के रहेछ वास्तविकता के हो भन्ने कुरा हामीले बुझौँ भन्नुभयो। म आज प्रवेश गर्ने कमरेडहरूको हिम्मतलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिल्कुल सही बुझ्नु भएको छ। म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन। सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ। रहर र लहर क्रान्ति होइन। यदि त्यस्तो हुन्थ्यो भने दुनियाँ अहिले अर्कै ठाउँमा हुन्थ्यो। त्यसकारण म कमरेड विप्लव लगायत सबैलाई पनि कमरेड क्षितिजले भने जस्तै हिजो कमरेड विप्लवले पनि भन्ने गरेकै वाक्यहरू हुन् ती एकचोटि बसेर छलफल गर्ने र एक ठाउँमा शक्तिशाली केन्द्र बनाएर यो राष्ट्रलाई एकताबद्ध गर्ने झन्डै 3 करोड नेपालीलाई एकताबद्ध गर्ने र समाजवादको यात्रामा अगाडि बढ्ने महान अभियानमा संलग्न हुन म सबैलाई अपिल गर्न चाहन्छु। मेरो गुरु भनेर परिचित हुनुभएका कमरेड किरण द्वन्दात्मक भौतिकवाद के चिज हो, अधिभूतवाद के हो, किताबमा पढ्न र लेख्नको लागि द्वन्दात्मक भौतिकवाद धेरैले लेखे धेरैले पढे, जीवनमा द्वन्दात्मक भौतिकवाद लागू गर्ने के चिज हो भन्ने कुरा रियलाइज गरेर जनता जहाँ छन् त्यहाँ जाने, मासवादको चुरो कुरै त्यही हो। माओ त्सेतुङले त अझ मास लाइन नै मुख्य कुरा हो भन्नुभयो, जनता भएको ठाउँमा जानुपर्छ। अब उहाँहरू जनता छोडेर जान थाल्नु भएको छ, जनतादेखि भाग्ने अनि लुकेर छिपेर आफ्नो उद्देश्य भन्दै नभनिकन घटना घटाएर क्रान्ति हुन्छ भन्ने दिवा सपनाबाट बिउजिन
म कमरेहरूलाई अपिल गर्न चाहन्छु, मेरो यो गम्भीर अपिल हो, मेरो हार्दिक अपिल पनि हो, हामी सबै एक ठाउँमा केन्द्रित भयौँ भने नेपालमा समृद्धि पनि समाजवाद पनि हामी एकसाथ अगाडि बढाउन सक्ने एउटा असाधारण परिस्थिति यति बेला नेपालमा छ। यसलाई भत्काउनको लागि संसारभरिका साम्राज्यवादीहरू, प्रतिक्रियावादीहरू अहिले लागेका छन्। तपाईँहरू साम्राज्यवादको पक्षमा कि जनताको पक्षमा तपाईँको व्यवहारद्वारा टुङ्गिने कुरा हो, आफ्नो त्याग आफ्नो तपस्याद्वारा लिनुपर्ने कुरा हो। हामीले गरेको महान जनयुद्ध, त्यसले पैदा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, त्यसमा अन्तर्गत भएका निर्वाचन, हामीले नै अगाडि सगाएको पार्टी एकताको प्रस्ताव र वाम गठबन्धनको प्रस्तावले नेपाललाई नयाँ दिशातिर लाने सुयोग्य अवसर लागि सम्पूर्ण शक्तिको साथ, पुरै सक्रियता र इमान्दारीको साथ फेरि एकचोटि होमिनको लागि म तपाईँहरू सबै कन्ट्रीलाई अपिल गर्न चाहन्छु। एउटा ग्रेट डिबेटबाट मात्रै एउटा ग्रेट रिभोल्युसनको जन्म हुन्छ। डिबेटबाट भागेर, बहसबाट भागेर दुनियाँमा कहीँ पनि क्रान्ति अलिकति पनि अगाडि बढेको छैन।